So, welcome everyone again. अब आज हामीले नयाँ एउटा पाठ हाम्रो बुकमा भएको बायोलोजीको पार्टमा भएको एउटा लेसन आज हामीले सुरु गर्दैछौँ। त्यो लेसनको टपिक हो मानव शरीरमा रक्त सञ्चार क्रिया है। हामीले ग्रेड 10 को साइन्समा चाहिँ हाम्रो शरीरमा भएका केही प्रणालीहरूको बारेमा अध्ययन गर्नुपर्ने छ। ती प्रणालीहरू मध्येमा एउटा प्रणाली जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ बुझ्नको लागि, त्यो प्रणालीको नाम हो रक्त सञ्चार प्रणाली। र रक्त सञ्चार प्रणालीको विषयमा हामीले यो पाठमा चाहिँ कुराकानी गर्छौँ है। रक्त सञ्चार प्रणालीसँग सम्बन्धित केही रोगहरूको विषयमा पनि कुरा गर्छौँ। हाम्रो शरीरमा रक्त सञ्चार क्रिया कसरी हुन्छ, कसरी सञ्चालन भइरहेको छ। अब रक्त सञ्चार भनेपछि सामान्यतया हामीले यसको अर्थ त बुझ्छौँ नै। रक्त सञ्चार भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, हाम्रो शरीरमा रगत कसरी प्रवाह भइरहेको हुन्छ हैन। त्यो रगत प्रवाह हुने प्रक्रिया कसरी चलिरहेको हुन्छ त्यो विषयमा हामीले अध्ययन गर्ने हो यो पाठमा। र यसको डिटेल्सहरू हामीले हेर्छौँ र कतिपय रोगहरूको विषयमा, जस्तो हामीले सबैजनाले प्राय जस्तो हाम्रो घरयासी जीवनमा अथवा छरछिमेकमा पनि देखेका छौँ, उच्च रक्तचापका रोगीहरू हुन्छन् कोही हैन, हाई ब्लड प्रेसर हुन्छ। त्यो बाहेक अरू रोगहरू पनि, मधुमेह अथवा डायबिटिज हुन्छ कसैलाई, त्यो कसरी हुन्छ, त्यसको समाधान के हुन्छ भन्ने विषयमा पनि हामी यसमा पढ्छौँ। त्यसकारण यो महत्त्वपूर्ण छ। हामीलाई प्रयोगमा पनि आउने कुरा हामीले यसमा सिक्छौँ। त्यसकारण सबैजनालाई यो इन्ट्रेस्टिङ नै हुन्छ होला। आज हामीले यो लेसन सुरु गर्दैछौँ है त। अब सजीवहरूलाई हामीले हेर्ने हो भने यो पृथ्वीमा जति पनि सजीवहरू छन्, ती सजीवहरू चाहिँ सिम्पलेस्टबाट, एकदमै सरलबाट एकदमै जटिल प्रकृतिका सजीवहरू पनि हामीले देख्छौँ है। सरल भन्नाले जुन चाहिँ एउटा मात्र कोषबाट बनेका छन्, जस्तो प्रोटोजोआहरू हैन, जस्तो अमिबाहरू, एकदमै एउटा मात्र प्यारामेसियम हैन, त्योभन्दा सिम्पल अरू अर्गानिजमहरू पनि छन्, एकदमै सिम्पल। तिनीहरूको जीवनको जति पनि शरीरमा हुने क्रियाहरू हुन्छ त्यो सबै एउटै सेलबाट सञ्चालित हुन्छ भने तिनै जीवहरूबाट विकास हुँदै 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 गएर बनेका अत्यन्तै जटिल शरीर भएका, जटिल सिस्टम भएका प्राणीहरू, उदाहरणको लागि हामी नै भयो, मानव नै भयो, ह्युमनहरू, अथवा अरू स्तनधारी जनावरहरू जसको शरीर चाहिँ अलिकति तुलनात्मक रूपमा जटिल छ, तीसम्म सजीवहरू छन् है। अब ती सजीवहरूमा के हुन्छ भन्दाखेरि शरीरमा विभिन्न किसिमका क्रियाहरू त भइरहेकै हुन्छ। अब हामीले चाहिँ हाम्रै शरीरमा हुने रक्त सञ्चार प्रणालीको बारेमा पढ्ने भएको हुनाले म हाम्रै शरीरलाई मात्र उदाहरण दिएर अगाडि बढ्छु। जस्तो मान्छेको शरीरमा हामीले हेर्यौँ भने आन्तरिक रूपमा कैयौँ क्रियाकलापहरू चाहिँ निरन्तर रूपमा सञ्चालन भइरहेका हुन्छन् है। उदाहरणको लागि हामीले खाना खायौँ भने पाचन प्रणाली चाहिँ निरन्तर रूपमा सञ्चालित हुन्छ। त्यसको बारेमा हामीले खास टेन्सन लिन पर्दैन, त्यसको विषयमा हामीले सोच्न पर्दैन, आफै सञ्चालित हुन्छ यो प्रक्रिया हैन। यस्तै किसिमका अरू कैयौँ प्रकारका प्रक्रियाहरू हाम्रो शरीरमा चाहिँ निरन्तर रूपमा चलि नै रहेका हुन्छन्। जस्तो अरू पनि छ, श्वास प्रश्वास प्रणाली चलिरहेको हुन्छ हैन, प्रजनन हुन्छ, त्यस पछाडि अरू धेरै प्रक्रियाहरू जुन हाम्रो शरीरमा निरन्तर रूपमा चलिरहेका छन्, त्यसको बारेमा हामीले थप सोच्न पर्दैन, त्यो हामीलाई थाहै छ है। जसको अडियो म्युट भएको छैन प्लिज म्युट गरौँ है। अब कुरा आउँछ, हामीले खाना खान्छौँ, हामीले खाना खाएको जुन खाना छ त्यो त सुरुमा अभियसली हाम्रो पेटमा पुग्ने भयो, तर पेटमा मात्रै त खानाको आवश्यकता छैन हैन। हामीलाई खाना अथवा न्युट्रियन्ट्स अथवा पौष्टिक तत्त्वको आवश्यकता त प्रत्येक कोषमा पर्छ। भने खाएको खानालाई अब पेटबाट अथवा आन्द्राबाट लिएर प्रत्येक कोषसम्म पुर्याउन पर्यो हैन। अथवा कहिलेकाहीँ के हुन्छ, कोषमा चाहिँ अब विकारहरू पनि उत्पादन हुन्छन्, जस्तो कार्बन डाइअक्साइड उत्पन्न हुन्छ, त्यहाँ अरू प्रकारका काम नलाग्ने पदार्थहरू निस्कन्छन् कोषबाट। ती काम नलाग्ने पदार्थहरूलाई आवश्यक अब कहाँबाट त्यसलाई निष्कासन गर्ने हो त्यो अङ्गसम्म पुर्याउन पर्यो। हामीले सास फेर्छौँ, त्यो सासबाट आएको अक्सिजन चाहिँ फोक्सोमा पुग्छ सुरुमा, तर फोक्सोमा मात्रै अक्सिजनको आवश्यकता त छैन, अक्सिजनको आवश्यकता त शरीरभरि छ
भने शरीरभरि त्यसलाई पुर्याउनु पर्यो। यसरी हाम्रो शरीरमा विभिन्न पदार्थहरूलाई, विभिन्न तत्त्वहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ है। त्यो एक ठाउँबाट अर्को ठाउँमा विभिन्न तत्त्वहरूलाई लिएर जानलाई जुन अङ्गहरूले काम गरिरहेको हुन्छ त्यो अङ्गहरूलाई समष्टिगत रूपमा हामीले चाहिँ रक्त सञ्चार प्रणाली भन्ने हो। रक्त सञ्चार प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि अङ्गहरूको एउटा समूह हो है। यसमा मूल रूपमा तीनटा कुराहरू पर्छन् रक्त सञ्चार प्रणालीमा। तीनटा कुराहरू ध्यान दिएर सुन्नु होला है। एक नम्बरमा पर्छ मुटु। रक्त सञ्चार प्रक्रियालाई मूल रूपमा मुटुले सञ्चालन गरेको हुन्छ। मुटुलाई केन्द्र बनाएर हाम्रो शरीरमा रगत बहन्छ है। शरीरबाट घुम्दै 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 फेरि मुटुमा पुग्छ, फेरि मुटुबाट शरीरमा जान्छ। हाम्रो जुन शरीरमा बहने रगत छ त्यो चाहिँ मुटुलाई केन्द्र बनाएर बग्छ। त्यसकारण मुटु नै रक्त सञ्चार प्रणालीमा रहेको मूल अङ्ग हो। त्यसपछि हाम्रो शरीरमा रगत छ, त्यसको बारेमा हामी पछि पढ्छौँ। रगत पनि रक्त सञ्चार प्रणालीको अर्को एउटा अङ्ग भयो। र यो जुन रगत बहन्छ त्यो चाहिँ हामीलाई थाहा छ जता पाए त्यतै त रगत बग्दैन। रगत हिँड्ने त निश्चित बाटो छ शरीरमा, निश्चित नली छ हैन, भेसल छ। जुन बाटोबाट रगत हिँडेर जान्छ, जुन रगत बहन्छ भनौँ न, जुन नलीबाट, त्यो नलीहरू भनेको चाहिँ रक्त नलीहरू भए, ब्लड भेसल्सहरू भए। यी तीनटा कुराहरू मिलेर सामान्यतया रक्त सञ्चार प्रणाली बनेको हुन्छ है। र रक्त सञ्चार प्रणालीलाई हामीले परिभाषित गर्न पर्यो भने चाहिँ हाम्रो शरीरमा अब हेरौँ है त, पोषक तत्त्व पनि एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ, विशेष गरेर पेटबाट कोषसम्म। अक्सिजन पनि एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ, विशेष गरेर फोक्सोबाट कोषहरूसम्म। अनि हर्मोनहरू पनि हुन्छन्। हर्मोनको विषयमा हामी पछि पढ्छौँ। हर्मोन भनेको रासायनिक पदार्थ हो जुन हाम्रो शरीरमा हुन्छ। त्यो पनि एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ। एक ठाउँमा उत्पादन हुन्छ र त्यसको काम अर्कै ठाउँमा पर्यो भने त्यसलाई लिएर जान पर्यो। अनि विभिन्न विकारहरू उत्पन्न हुन्छन्। ती विकारहरूलाई चाहिँ अब कुन अङ्गबाट निष्कासन गर्ने हो त्यो अङ्गसम्म लिएर जान पर्यो। यी तत्त्वहरूलाई शरीरको एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनका लागि मुटु, रगत र रक्त नलीहरू मिलेर बनेको प्रणालीलाई हामी के भन्छौँ भने रक्त सञ्चार प्रणाली भन्छौँ। र यो रक्त सञ्चार प्रणालीको विषयमा नै हामी यो पाठमा अध्ययन गर्दैछौँ है। सबैजनाले बुक पल्टाउनुहोस्। अब पेज नम्बर अघि हामी कति भन्ने कुरा भएको थियो? रक्त सञ्चार प्रणाली भन्नुहोस् त एकजनाले कति पेजमा हो? 175 पेजमा पल्टाउन पर्यो। र अब हामी बुकको लेसनमा चाहिँ के कुरा छ त, हामीले के पढ्छौँ यस पाठमा भनेर सुरुमा म जानकारी गराउँछु। यो एकाइ 16 भयो, मानव शरीरमा रक्त सञ्चार प्रक्रिया, पेज नम्बर 177 रहेछ है। फर्स्टमा हामीले यो लेसनमा चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी यो पाठमा रगतको विषयमा पढ्छौँ। रगतको बनोट कस्तो हुन्छ, केबाट रगत बनेको हुन्छ। हेर्दाखेरि त हामीले रगतलाई रातो देख्छौँ, के कारणले रातो भएको हो हैन, अरु के मिलेर रगत बन्छ, यस विषयमा हामी पढ्छौँ। त्यसपछि यो रगतले के कार्य गर्छ हाम्रो शरीरमा त्यो बारेमा पढ्छौँ। त्यसपछि मुटु, जुन हामी सबैले जानेकै छौँ मुटुको विषयमा, यसको विषयमा हामी थप पढ्छौँ। मुटुको संरचना कस्तो हुन्छ, मुटुभित्र कतिवटा कोठाहरू हुन्छन्, विशेष गरेर मानिसको शरीरको मुटुमा। त्यसपछाडि यसले कसरी काम गर्छ, रगतलाई कसरी यसले परिवहन गराउँछ, हाम्रो शरीरमा मुटुले कसरी रगतलाई चलाउँछ, त्यो हामीले अध्ययन गर्छौँ। त्यसपछि रक्त नलीहरू, जुन बाटोबाट रगत बग्छ त्यो कति प्रकारका हुन्छन् त रक्त नलीहरू, एउटै खालको हुने हो कि फरक फरक खालका हुन्छन् कि, त्यो बारेमा हामी पढ्छौँ। त्यसपछि तीनटा विशेष गरेर रोगहरू है, एउटा रक्तचाप सम्बन्धी रोग, मधुमेह र युरिक एसिड है। यिनीहरू चाहिँ निकै कमन हुन् आजभोलि, धेरै मान्छेहरूमा समस्याहरू पनि हुन्छ। यस विषयमा पनि हामी अध्ययन गर्छौँ है। यो लेसनमा विशेष गरी यति कुराहरू कभर हुन्छ। र फर्स्टमा अघि मैले भनेको जस्तै रगतको बनोट रहेको छ। र अब फर्स्टमा हामी रगतको बनोटबाट नै सुरु गर्छौँ है त। अब हाम्रो शरीरमा जुन रातो तरल एउटा यो तन्तु हो एक प्रकारको है। हामीलाई थाहा छ विशेष गरेर तन्तुहरू चाहिँ ठोस हुन्छन् हैन, अङ्ग तन्तुहरू मिलेर अङ्ग बन्ने हो। र हाम्रो शरीरका अङ्गहरू ठोस हुने भएकोले तन्तुहरू पनि ठोस हुन्छन्। तर यो चाहिँ एउटा यस्तो तन्तु हो जुन चाहिँ तरल छ हैन। इनफ्याक्ट हाम्रो शरीरमा हुने एकमात्र तरल तन्तु हो यो रगत। एउटा एडल्ट मान्छेमा
परिपक्व मान्छेमा, स्वस्थ मान्छेमा लगभग 5.5 लिटर रगत चाहिँ निरन्तर रूपमा बगिरहेको हुन्छ। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा एउटा के छ यहाँनिर भने नि, यो रगत जुन कोषहरूबाट मिलेर बन्छ, त्यो कोषहरूको चाहिँ आयु हुन्छ है, निश्चित समय हुन्छ र त्यो निश्चित अवधिमा तिनीहरू आफ्नो काम गर्छन् र तिनीहरूको आयु सकिएपछि मर्छन् तिनीहरू है। अहिले पछि पनि हामीले पढ्छौँ मर्छन्। त्यो मर्ने भएपछि मरिसकेपछि त्यसलाई चाहिँ अब शरीरले एक ठाउँमा लगेर त्यसलाई डिस्ट्रोय गर्छ, त्यसलाई चाहिँ नष्ट गर्छ र नयाँ कोषहरू बन्छन्। अर्थात् जुन रगत हाम्रो शरीरमा केही वर्ष अगाडि बहन्थ्यो त्यो रगत अहिले बहिरहेको छैन। फेरि यो रगत त निरन्तर रूपमा फेरिरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ। त्यही भएर मान्छेहरूले भन्छन् नि ब्लड डोनेसन गर्दाखेरि अथवा रक्तदान गर्दाखेरि त्यति ठुलो फरक पर्दैन भनिन्छ। किनभने जुन रगत हामीले दान गर्दैनौँ अल्टिमेटली गएर त्यो नष्ट नै हुने भन्ने कुराहरू छ। अब यो रगत मैले भनिहालेँ रातो र बाक्लो तरल संयोजी तन्तु हो भने चाहिँ तन्तुको एक प्रकारको यो प्रकार हो तन्तुको। तन्तुहरू विभिन्न प्रकारका हुन्छन्, हामीले ग्रेड 9 मा पढेको छौँ। टिस्यु हो तन्तु भनेको हैन, संयोजी हुन सक्छ, अरु विभिन्न प्रकारहरू छन् तन्तुका, तीमध्येमा संयोजी तन्तु भयो र यो बाक्लो र रातो रङको हुन्छ। यो रगतको परिभाषा पनि यही हो हैन। रगत भनेको के हो भने हामीले हाम्रो शरीरमा बहने रातो र बाक्लो तरल संयोजी तन्तु नै रगत हो भनेर भन्न सक्छौँ। ठीक छ। एउटा स्वस्थ मानिसको शरीरमा मैले भने नि 5.5 लिटर जति रगत बहन्छ है। रगतको विषयमा जानकारी गराइरहेको छु है। र यो रगतले धेरै कामहरू गर्छ। मूल रूपमा चाहिँ रगतको काम के हो भने सम्पूर्ण अङ्गहरूमा पौष्टिक तत्त्व र अक्सिजनलाई पुर्याउने। अब पौष्टिक तत्त्वलाई कहाँबाट लिएर जाने त भन्दाखेरि यो पाचन प्रणालीबाट लिएर जाने। अनि अक्सिजनलाई कहाँबाट लिएर जाने भन्दाखेरि फोक्सोबाट हैन। त्यसैगरी अनावश्यक पदार्थहरू पनि बन्छन्, जस्तो कोषहरूमा कार्बन डाइअक्साइड बन्छ, त्यसलाई त हामीले फाल्छौं नि त। भने कोषबाट कार्बन डाइअक्साइडलाई फोक्सोसम्म ल्याउन पर्यो, फोक्सोबाट हामीले सास फेर्दाखेरि फाल्छौं। अथवा तरल पदार्थहरू अनावश्यक तरल पदार्थ बनेको छ भने त्यसलाई चाहिँ छालामा ल्याउन पर्यो, जसलाई हामी पसिनाको रूपमा निष्कासन गर्छौं। अथवा मृगौलासम्म लग्न पर्यो, किडनीसम्म, जसलाई हामीले पिसाबको रूपमा युरिनको रूपमा बाहिर फाल्छौं। यसरी अनावश्यक तरल पदार्थहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा यसले लग्छ, ग्यासलाई पनि लग्छ। आवश्यक पदार्थहरूलाई पनि लिएर जान्छ। रगतले विभिन्न तत्त्वहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लग्ने कार्य गर्छ। अझै पनि हामी यो कार्यको विषयमा त पढ्नु नै छ। अब हाम्रो शरीरको लगभग 7% तौल चाहिँ रगतले ओगट्छ भनेर पनि बुझ्नु पर्यो। 100 केजीको मान्छे छ भने उदाहरणको लागि लगभग 7 किलो उसमा चाहिँ रगत हुँदो रहेछ। अथवा 50 किलोको मान्छे छ भने लगभग 3.5 किलो चाहिँ रगत नै हुँदो रहेछ उसको शरीरमा हैन। रगतको विषयमा हामी हेर्दैछौँ है। र यो रगतमा चाहिँ राता रक्तकोषहरू हुन्छन् है। राता रक्तकोषहरू हुन्छन् जसको कारणले रगत चाहिँ रातो देखिन्छ। ठीक छ। अझ डिटेलमा हामीले हेर्ने हो भने अब एकदम ध्यान दिएर हेरौँ। रगत हाम्रो शरीरमा भएको रगत चाहिँ विशेष गरेर दुईटा कुरा मिलेर बन्छ है त। एउटा प्लाज्मा, ठीक छ, अनि रक्तकोषहरू, दुईटा चीज मिलेर रगत बनेको हुन्छ। यो प्लाज्मा चाहिँ लगभग 55% हुन्छ शरीरमा है। आधा भन्दा बढी हिस्सा रगतको आधा भन्दा बढी हिस्सा प्लाज्मा हुन्छ। बाँकी रह्यो 45%, 45% त्यो चाहिँ रक्तकोषहरू हुन्छन् 45%। तिमीहरूले अब विभिन्न प्रयोजनको लागि अब कहिलेकाहीँ खसीहरू काट्ने चलन छ हैन। अरु पनि विभिन्न जनावरहरूलाई काटेको हामीले देखेको होलाौं, त्यहाँबाट रगत निस्कन्छ। यदि त्यो रगत देखेको छ भने त्यो रगतलाई राख्दाखेरि केही समयपछि रगत कस्तो छुट्टिन्छ भने ठोस पदार्थ त्यसको अलिकति पहेँलो पहेँलो देखिने तरल पदार्थ, पारदर्शी तरल पदार्थमा छुट्टिन्छ। तल गएर सेटल हुन्छ अलि ठोस पदार्थ चाहिँ, माथि चाहिँ अलि पातलो खालको तरल पदार्थ रहन्छ केही समय रगतलाई राखेपछि। तल देखिने ठोस पदार्थ चाहिँ रक्तकोषहरू हुन् र माथि देखिने तरल जस्तो पदार्थ चाहिँ त्यो प्लाज्मा हो है। यसरी बुझ्नु पर्यो। प्लाज्मा चाहिँ 45% 55% हुन्छ भने रक्तकोषहरू चाहिँ 45% हुन्छन्। यिनीहरूको आफ्नो आफ्नै काम छ। प्लाज्माको काम आफ्नै छ, रक्तकोषकोहरूको आफ्नै काम छ। फेरि रक्तकोषहरू पनि 3 प्रकारका हुन्छन्। कतिजनालाई थाहा पनि होला। राता रक्तकोषहरू हुन्छन् जसलाई हामी रेड ब्लड सेल्स अथवा आरबीसी भनेर भन्छौँ। आफ्नै काम छ राता रक्तकोषहरूको हैन। अब के काम हो यसको, राता रक्तकोषको कमी भयो भने हामीलाई के हुन्छ भनेर हामी पछि हेर्छौँ।
त्यस्तै गरी सेता रक्तकोषहरू पनि हुन्छन् जसलाई व्हाइट ब्लड सेल अथवा डब्ल्युबीसी भन्छौँ हामीले। र तेस्रो प्रकारको रक्तकोष चाहिँ प्लेटलेट्स भन्ने हुन्छ है। यसरी रगत बनेको हुन्छ प्लाज्मा र रक्तकोषहरू मिलेर। अनि रक्तकोषहरू के मिलेर बनेको हुन्छन् त भन्दा, अथवा के हुन् त रक्तकोषहरू, कुन प्रकारका हुन्छन् त भन्दा, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्सहरू, 3 प्रकारका रक्तकोषहरू हुँदो रहेछन्। यसलाई अझ हामीले हेर्ने हो भने यहाँ हेरौँ त, रगतको सबैभन्दा बढी हिस्सा यो प्लाज्माले ओगटेको देखियो। यो छ नि यो कलर, यो हेरौँ त, यो प्लाज्मा हो। प्लाज्माले आधा भन्दा बढी हिस्सा ओगटेको देखियो। त्यसपछि रक्तकोषहरू पनि अब विभिन्न प्रकारका छन्, 3 प्रकारका छन्। त्यसमध्येमा यो रेड रिजन चाहिँ रातो, यो चाहिँ राता रक्तकोषहरू हो, आरबीसी। ठीक छ, यति भाग आरबीसी को भाग। र यो ब्लू कलरको जुन देखियो यो चाहिँ सेता रक्तकोषहरू अथवा डब्ल्युबीसीहरू। राता रक्तकोष भन्दा केही कम संख्यामा यिनीहरू डब्ल्युबीसीहरू देखियो। अनि प्लेटलेट्सहरू भन्दा अलिकति पकाउँ है। प्लेटलेट्स हो यो ब्लू कलर चाहिँ है। अनि लास्टमा यो येलो जुन छ पहेँलो रङ, त्यो चाहिँ डब्ल्युबीसी। ल यहाँ हेरेर एकचोटि भन्नुस् त, सबैभन्दा कम चाहिँ कुन रक्तकोष हुँदो रहेछ? रातो रक्तकोष, सेतो रक्तकोष कि प्लेटलेट्स? ल भन्नुस् त यसमा हेरेर एकजनाले। सेता व्हाइट ब्लड सेल। गुड, व्हाइट ब्लड सेल चाहिँ सबैभन्दा कम हुँदो रहेछ। कति हुन्छ संख्या भनेर पनि हामी हेर्छौँ है त पछाडि। यति जानकारी भयो, रगत केबाट बनेको हुँदो रहेछ भन्ने अलिअलि आइडिया भयो हामी। प्लाज्मा र रक्तकोषबाट बनेको हुँदो रहेछ। अब हामी सुरुमा प्लाज्मा को बारेमा अध्ययन गर्न अगाडि बढ्छौँ है त। अब प्लाज्मा कस्तो हुन्छ, यसले के काम गर्छ अलिकति हेरौँ। अझ त्योभन्दा अगाडि रगतको एउटा थोपालाई, यसलाई पनि हेर है ध्यान दिएर, यो माइक्रोस्कोपमा राखेर हामीले अध्ययन गर्यौँ, हेर्यौँ भने लगभग यस्तो खालको भ्यू देखिन्छ है। यसलाई रगतको थोपालाई माइक्रोस्कोपले त अब म्याग्निफाई गर्छ, ठुलो बनाउँछ। लगभग 1000 गुणा ठुलो बनाइयो भने रगतमा भएका कोषहरू देख्न सकिन्छ आँखाले हैन। र करिब यस्तो भ्यू आउँछ। यसमा हेर त, यो जुन रातो रङका यस्ता देखिन्छ नि गोलो गोलो, यिनीहरू राता रक्तकोषहरू भए। ठीक छ। अनि त्यसपछि यो कलरको यो तिमीले जुन देखिरहेछौ 4 वटा 5 वटा यहाँ छन् अलि ठुला आकारका, यिनीहरू सेता रक्तकोषहरू हुन्। त्यसपछि यो सानो र मधुरो यहाँ छन् जुन बीचबीचमा देखिन्छ साना साना टुक्राहरू, यिनीहरू प्लेटलेट्सहरू हुन्। र यी सोलिड अब्जेक्टहरूको बीचमा जुन खाली भाग छ, त्यो खाली भाग चाहिँ वास्तवमा खाली होइन, त्यो भरिएको हुन्छ तरल पदार्थले। र त्यो तरल पदार्थ नै के हो त भन्दाखेरि प्लाज्मा हो है। यसरी रगतलाई हामीले माइक्रोस्कोपमा हेर्यौँ भने यस्तो खालको भ्यू देखिन्छ। यो रातो रक्तकोष चिन्न पर्यो, अलि ठुलो आकारको जुन हुन्छ त्यो सेतो रक्तकोष भयो, सबैभन्दा सानो आकार जुन हुन्छ त्यो प्लेटलेट्स भयो, र बाँकी रहेको खाली भाग जति पनि छ त्यसमा प्लाज्मा भरिएको हुन्छ। हामीले यो चित्र हेरिसकेपछि रक्तकोषहरू मध्येमा सबभन्दा ठुलो आकार कसको हुँदो रहेछ भनेर पनि थाहा पायौँ। सेतो रक्तकोषहरू सबभन्दा ठुलो हुँदो रहेछन्। सबभन्दा सानो कुन हुन्छ त्यो पनि थाहा पायौँ। प्लेटलेट्सहरू सबभन्दा साना हुँदो रहेछन् र राता रक्तकोषहरू चाहिँ मध्यम आकारका हुँदो रहेछन्। ठीक छ। अब हेरौँ हामीले प्लाज्माको विषयमा है त। अघि मैले भने जस्तै जुन प्लाज्मा हुन्छ नि, यहाँ हेर त, यो रगतलाई हामीले यो टेस्ट ट्युबमा राखेको छ। केही समयसम्म रगतलाई हामीले राख्यौँ भने यो थिग्रिन्छ, सेटल हुन्छ, यो छुट्टिन्छ है। ब्लड सेल अथवा रक्तकोषहरू र प्लाज्मामा छुट्टिन्छ यसरी। यो तल जुन थिग्रिएर बस्छ, ठोस अवस्थामा रहन्छ, त्यो रक्तकोषहरू भयो, यिनीहरू चाहिँ आरबीसी, डब्ल्युबीसी र प्लेटलेट्स। त्यसमा पनि यो माथितिर बस्छ डब्ल्युबीसी र प्लेटलेट्स, सबैभन्दा तल बस्छ आरबीसी, र माथितिर तरल जुन पदार्थ देखिन्छ पहेँलो पारदर्शी, त्यसलाई हामीले प्लाज्मा भन्नुपर्छ है। यसले रगतको कति प्रतिशत ओगट्छ प्लाज्माले भन्नुस् त? प्लाज्माले रगतको 55%, 55% भाग चाहिँ प्लाज्माले ओगट्छ। र यो रगतमा पाइने पहेँलो रङको पारदर्शक तरल पदार्थ हो है। यो यसले लगभग रगतको 55% ओगट्छ। र प्लाज्मालाई मात्र हेर्ने हो हामीले, यति भागलाई मात्र हेर्ने हो, प्लाज्मालाई मात्र हेर्ने हो भने यतिमा 90% चाहिँ पानी नै हुन्छ है। 90% पानी र बाँकी थोरै 10 भाग 10% चाहिँ प्रोटिन, बोसो, लवण, कार्बोहाइड्रेट लगायतका अरू विभिन्न किसिमका पदार्थहरू हुने भए। तर मोस्टली 90% भनेपछि त अलमोस्ट सबै यो केबाट बनेको हुँदो रहेछ भने पानीबाट नै बनेको हुँदो रहेछ। अझ भनौँ न, हाम्रो रगत किन तरल हुन्छ त भन्दाखेरि तरल रहनुको एउटा कारण चाहिँ प्लाज्मा नै हो। यो तरल हुन्छ नि त प्लाज्मा, यसले नै रगतलाई तरल बनाएर राख्छ। ओके, त्यसपछि
प्लाज्माले अब के काम गर्छ त हाम्रो शरीरमा, हैन? यति त हुँदो रहेछ, 55% ओगटेर बसेको रहेछ। अब यसको कामहरू हेरौँ है त। सबभन्दा पहिला हाम्रो शरीरभित्र पानीको प्रवाह गर्ने र पानीको मात्रालाई सन्तुलित गर्ने काम गर्छ प्लाज्माले। हाम्रो शरीरमा पानीको मात्रा सन्तुलित हुन जरुरी छ। पानीको मात्रामा कमी भयो भने चाहिँ हामीलाई कमजोरी हुने, डिहाइड्रेसन हुने, हैन? हुन्छ। जल वियोजन हुन्छ, त्यसलाई हामी जल वियोजन भन्छौँ र पानीको मात्रालाई सन्तुलित गर्ने काम गर्छ प्लाज्मा। यसको पहिलो काम यो भयो। त्यसपछि पौष्टिक तत्त्व र केही मात्रामा अक्सिजनलाई, है, धेरै जस्तो चाहिँ यसले गर्दैन, केही मात्रामा अक्सिजनलाई यसले शरीरको विभिन्न भागमा पुर्याउँछ। दोस्रो काम भयो। तेस्रो यसको महत्त्वपूर्ण काम अनावश्यक पदार्थहरूलाई जुन निष्कासन गर्नुपर्ने छ, कोषहरूबाट लिएर निष्कासन गर्ने अङ्गसम्म पुर्याउनु पर्ने छ, बोकेर ट्रान्सपोर्ट गर्नुपर्ने छ, हैन? त्यो काम पनि प्लाज्माले गर्छ। र हर्मोनहरूलाई, है, तन्तुसम्म पुर्याउने काम गर्छ। यसलाई अलिकति एक्सप्लेन गरौँ। हर्मोन भनेको के हो त भन्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका रसायनहरू ठाउँ-ठाउँबाट निस्किरहेका हुन्छन्, है? कुनै रसायन कस्तो हुन्छन् त भन्दाखेरि जुन ठाउँमा त्यो रसायन निस्कियो त्यही ठाउँमा त्यसले काम गर्नुपर्ने हुन्छ। यस्तो बेलामा रगतको खाँचो पर्दैन, हैन? हर्मोन त्यहाँनिर प्रड्युस भयो र त्यही त्यसको काम पनि छ भने त्यतिखेर हामीलाई हर्मोन चाहिएन। उदाहरणको लागि हाम्रो यो जिब्रोको मुनि चाहिँ थुक निकाल्ने एउटा ग्रन्थि हुन्छ, है? जिब्रोको मुनिबाट थुक निस्कन्छ। र थुक हामीलाई खाना खाने बेलामा खाना चपाउँदाखेरि आवश्यक पर्छ। तर थुक चाहिँ मुखमै आवश्यक पर्ने हो, मुखमै त्यो निष्कासन पनि हुन्छ, त्यति बेला रगत चाहिएन। तर सोच त मुखबाट थुक निस्कन्छ, अरू कुनै अर्ग्यानमा यदि चाहिने रगत के अरे थुक चाहिने अवस्था भएको भए त्यतिखेर रगतले बोकेर लिएर जानुपर्ने हुन्थ्यो, है? इन्डोक्राइन ग्रन्थि भनेको जसबाट निस्कने रसायनहरू चाहिँ रगतले बोकेर लग्छ एक ठाउँबाट अर्को ठाउँमा, तिनीहरूलाई हामी इन्डोक्राइन ग्रन्थि भन्छौँ। र तिनीहरूबाट निस्कने हर्मोनलाई क्यारी गरेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। जस्तो ग्रोथ हर्मोन भन्ने एउटा हर्मोन हुन्छ जसले हाम्रो शरीरको वृद्धि गर्न सहयोग गर्छ हामीलाई। त्यो चाहिँ टाउको भित्र हुन्छ, है, मस्तिष्कको छेउमा हुन्छ। अब त्यसको आवश्यकता त शरीरभरि पर्छ नि त। अनि त्यहाँबाट कसले लिएर जाने त शरीरभरि भन्दाखेरि रगतले लिएर जाने। यसरी इन्डोक्राइन ग्ल्यान्डबाट निस्केका हर्मोनहरूलाई पनि तन्तुसम्म पुर्याउने काम गर्दो रहेछ प्लाज्मा। प्लाज्माका 4 वटा कामहरू हामीले हेर्यौँ। हामीले याद राख्नुपर्छ है कामहरू के हो भने। 5औं काम पनि छ, यो एकदम महत्त्वपूर्ण काम हो। यो चाहिँ प्लाज्मामा भएको एक प्रकारको प्रोटिन, है, अघि हामीले पढेछौँ नि, यो 10% भागमा त प्रोटिन हुन्छ। त्यो प्रोटिनको नाम हो फाइब्रिनोजेन। यु हेभ टु रिमेम्बर द नेम अल्सो। अलिकति अप्ठ्यारो नाम छ, टेक्निकल नाम छ, फाइब्रिनोजेन। यसले के गर्छ भन्दाखेरि रगतलाई जमाउनलाई मद्दत गर्छ। अब रगतलाई किन जमाउने भन्दाखेरि जस्तो मानौ सानो कट भयो, मेरो हातमा थोरै काट्यो के काम गर्दै गर्दा भने हामी सबैले महसुस गरेछौँ, त्यहाँबाट चाहिँ सानो मात्र कट छ भने एकछिन रगत निस्कन्छ, हैन? अनि अब त्यो रगत चाहिँ एकछिन पछाडि हामीले एकछिन यसलाई थिच्यौँ भने एकछिनमा त्यो रगत रोकिन्छ भने आफै रगत निस्किरहेको थियो। कसरी रोक्यो त रगत भन्दाखेरि त्यो काटेको ठाउँमा त्यो घाउमा के भयो त भन्दाखेरि रगत जम्यो, है? घाउमा रगत जमेर त्यो रगत निस्किने बाटो चाहिँ बन्द गरिदियो। त्यसलाई हामी ब्लड क्लटिङ भएको भन्छौँ। ब्लड जमेर एक प्रकारको जाली जस्तो संरचना बन्छ, त्यहाँबाट रगत बाहिर निस्कन पाउँदैन, है? यो त एकदम आवश्यक भयो सुरक्षाको लागि। कुनै ठाउँमा काट्यो रगत बगेको गऱ्यो भने त हामीलाई त गाह्रो हुन्छ, हैन? त्यसबाट त जीवनै जान सक्छ, मान्छेको मृत्यु हुन सक्छ। रगत बग्दै गरेको ठाउँबाट रोक्न पर्यो भने रगत त्यहाँनिर जम्न पर्यो। अब ठुलो कट छ भने त त्यो जमेर रोकिँदैन, त्यसलाई ब्यान्डेज गर्नुपर्छ, स्टिच गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। सानो कट छ भने त त्यहाँबाट आइरहेको रगत चाहिँ रोकिएको हामी सबैले देखेका छौँ, है? र यो प्रकारको काम चाहिँ रगतलाई जमाएर अनि बग्ने रगतलाई रोक्ने काम गर्दो रहेछ प्लाज्माले, है? अब सोच त प्लाज्माको कमी भयो भने के हुने भयो त भन्दाखेरि घाउबाट बगेको रगत चाहिँ त्यति सजिलै नरोकिने भयो, हैन त? घाउ लाग्छ, रगत बग्छ, तर त्यो रगत चाहिँ रोकिँदैन। सानो घाउ छ भने धेरै बेरसम्म रगत बहन्छ प्लाज्माको कमी भयो भने। त्यो प्रकारको रोगलाई हामी हेमोफेलिया भनेर भन्छौँ, है त? प्लाज्माको कमी हुँदा जुन रोग हामीलाई लाग्छ त्यो रोगको नाम के हो? हेमोफेलिया। र प्लाज्मामा हुने प्रोटिनको नाम के हो? फाइब्रिनोजेन, है? यो दुईटा कुरा याद राख्नु पर्यो। हामीले प्लाज्माको विषयमा हेर्यौँ। अब प्लाज्मा पछाडि रक्तकोषहरू 45% छन् र रक्तकोष पनि 3 प्रकारका छन्, हैन? रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स। त्यसमध्येमा अब हामी रातो रक्तकोषको विषयमा हेर्छौँ आज।
एकदम इम्पोर्टेन्ट छ। यो क्लास सकिएपछि जुन हामीले यो भिडियो हेरेर अनि नोट्स बनाउने, यसलाई एकदम लेखेर याद गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। सबभन्दा पहिला रातो रक्तकोषको परिचय है। रातो रक्तकोष यस्तो खालका हुन्छन्, दुवैतिरबाट दबिएको गोलो आकार, अनि हेर त यहाँ दबिएको छ नि, पछाडि अगाडि दुवैतिरबाट भित्रतिर दबिएको हुन्छ। यस्तो खालको आकार हुन्छ राता रक्तकोषहरू। त्यही आकारलाई हामी भन्छौँ बाइकन्केभ। बाइकन्केभ भनेको कस्तो आकार हो भने दुवैतिरबाट यसरी यहाँ हेर त दबिएको भाग देखिन्छ, अगाडि पछाडि दुवैतिरबाट भित्रतिर दबिएको छ, यस्तो खालको आकार। अनि गोलो पनि छ, त्यसकारण यो बाइकन्केभ गोलाकार, यो यसको आकार भयो। यस्तो आकारका हुन्छन् राता रक्तकोषहरू। त्यसपछि यो राता रक्तकोषमा चाहिँ न्युक्लियस हुँदैन, कोष त हो, यो कोष भएपछि त न्युक्लियस हुन पर्ने हो। यो रातो रक्तकोष सुरुमा बन्दाखेरि सुरुमा न्युक्लियस हुन्छ यसमा, तर यो एडल्ट हुँदै जाँदा, म्याच्योर्ड हुँदै जाँदा, जब यो परिपक्व बन्दै जान्छ यो कोष, त्यतिखेर यसको न्युक्लियस चाहिँ हराउँछ, यसमा न्युक्लियस हुँदैन भनेर जान्नु पर्यो। अब यसको सङ्ख्याको कुरा गरौँ। 1 घन मिलिलिटर भनेको 1 ml मा है, 1 मिलिलिटरमा लगभग 45 लाखदेखि 50 लाखसम्म आरबिसीहरू हुन्छन्। यति धेरै सङ्ख्यामा हुन्छ आरबिसी है। 1 ml मा 45 लाख टु 50 लाख। यसलाई अझ स्पष्ट पार्ने हो भने विशेष गरेर महिलाहरूमा चाहिँ यो अलिक कम हुन्छ, 45 लाख जस्तो यो सङ्ख्या चाहिँ महिलाहरूमा हुने भयो। पुरुषहरूमा चाहिँ विशेष गरेर अलिक बढी हुन्छ, यो 50 लाख जति चाहिँ पुरुषहरूमा, यो रेन्जमा हुन्छ सामान्य अवस्थामा स्वस्थ मानिसमा आरबिसीको सङ्ख्या, राता रक्तकोषको सङ्ख्या। हेर्नुहोस् है, अघि मैले भनेको थिएँ यिनीहरूको आयु हुन्छ, यिनीहरू चाहिँ जन्मिने अनि एडल्ट हुने अनि मर्ने पनि हुन्छ 90 दिनदेखि 120 दिनसम्म, भनेको 3 महिनादेखि 4 महिना यिनीहरूको आयु हुन्छ। अहिले तिम्रो शरीरमा जुन आरबिसी छ अथवा मेरो शरीरमा जुन आरबिसी छ, त्यो आरबिसी चाहिँ 4 महिनाभन्दा पुरानो होइन, 4 महिनामा त यसको डेथ भइहाल्छ है। र नयाँ आरबिसी बन्ने अनि त्यसपछि पुरानो आरबिसी मर्ने क्रम चाहिँ निरन्तर प्रत्येक सेकेन्ड चलिरहेको हुन्छ हाम्रो शरीरमा। अब त्यसो यिनीहरू कहाँ बन्छन् त भन्दाखेरि यिनीहरू बन्छन् बोन म्यारोमा है। राता रक्तकोषहरू बोन म्यारोमा बन्छ। बोन म्यारो भनेको के हो भने हाम्रो शरीरका अलिक ठुल्ठुला हड्डीहरूमा भित्र एउटा सेतो अथवा कहिलेकाहीँ पहेँलो प्रकारको स्ट्रक्चर हुन्छ, एउटा तरल पदार्थ जस्तो हुन्छ हड्डीको भित्र, ठुल्ठुलो हड्डीको भित्र बिचमा है। त्यसलाई हामी बोन म्यारो अथवा हाडेमासी भनिन्छ नेपालीमा, बोन म्यारो। तिनीहरू यो रक्तकोषहरू त्यहाँ बन्छन्। जब यिनीहरूको आयु समाप्त हुन्छ तब कलेजोमा अथवा फियो भन्ने अर्ग्यान हुन्छ एउटा हाम्रो शरीरमा, अङ्ग हुन्छ, स्प्लिन भन्छौँ हामी जसलाई, कलेजोकै छेउमा हुन्छ, कलेजो जस्तै हुन्छ, त्यो फियोमा गएर यिनीहरू चाहिँ नष्ट हुन्छ। नष्ट भएका आरबिसीहरू कलेजोमा बस्छन्। एउटा कुरा है, यो आरबिसीमा चाहिँ फलाम तत्त्व हुन्छ। तिमीहरूलाई थाहा होला हाम्रो शरीरमा फलाम पनि चाहिन्छ, आइरन पनि चाहिन्छ। कतिपय अवस्थामा मानिसहरूले फलाम चक्की, आइरन चक्की खाएको, औषधि खाएको आइरन बढाउनलाई तिमीहरूले देखेको होला। र यो विशेष गरेर हामीले कुनै एनिमलको कलेजो खायौँ भने हैन, मासु खाने क्रममा खायौँ भने यो कलेजोबाट चाहिँ हामीलाई आइरन अथवा फलाम प्राप्त हुन्छ, किनभने त्यहाँ आरबिसी गएर डिस्ट्रोय भएको हुन्छ है। आरबिसी अथवा राता रक्तकोष गएर त्यहाँ नष्ट भएका हुन्छ, आरबिसीको मात्रा त्यहाँ भेटिन्छ। अगाडि बढौँ। अब कुरा गरौँ यो आरबिसीको, राता रक्तकोषको कार्य के हो त, महत्त्व के हो है। सबभन्दा पहिला यो राता रक्तकोषमा ध्यान दिएर सुन्नु होला, हेमोग्लोबिन पाइन्छ। के पाइँदो रहेछ? हेमोग्लोबिन, जसले गर्दा यो रगत रातो हुन्छ। र यो हेमोग्लोबिनमा फलाम हुन्छ जसले अक्सिजनको आपूर्ति गर्छ। एकछिन ध्यान दिएर सुन्ने है त। हेमोग्लोबिनले के काम गर्दो रहेछ भने रगतमा अक्सिजन त रगतले बोकेर एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो, फोक्सोबाट कोषसम्म लानु पर्यो भने त्यो रगतमा रहेको कुन तत्त्वले त्यो कार्य गर्दो रहेछ भन्दाखेरि हेमोग्लोबिनले गर्दो रहेछ है। र यदि हेमोग्लोबिनको हाम्रो शरीरमा कमी भयो भने, मानौ हेमोग्लोबिनको कमी भयो अथवा राता रक्तकोषको कमी भयो भने त्यो बेलामा हामीलाई एउटा रोग लाग्छ। त्यो रोगको नाम हो रक्त अल्पत्ता अथवा एनिमिया। यो रोग लाग्छ। यो रोग लाग्यो भने के हुन्छ त? एनिमिया लाग्यो भने हामीलाई के हुन्छ? अथवा हाम्रो शरीरमा राता रक्तकोषको कमी भयो भने के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा पर्याप्त मात्रामा अक्सिजन चाहिँ कोषसम्म पुग्न पाउँदैन, किनभने राता रक्तकोषको काम नै के हो त? अक्सिजनलाई क्यारी गर्ने। अब पर्याप्त मात्रामा अक्सिजन चाहिँ कोषसम्म पुगेन भने कोषमा अक्सिजन गएर अनि इनर्जी निकाल्ने हो क्या, ऊर्जा निकाल्ने हो। अक्सिजन पनि कोषमा पुग्छ,
पौष्टिक तत्त्व पनि कोषमा पुग्छ अनि त्यहाँ इनर्जी निस्किन्छ, ऊर्जा निस्कन्छ। अब अक्सिजन नै पर्याप्त मात्रामा पुगेन भने ऊर्जा निस्कदैन है, र हामीलाई थकाइ धेरै लाग्ने हुन्छ। थोरै मात्र हिँड्यो भने पनि एकदम स्यास्या हुने, गल्ने हुन्छ। कस्तो अवस्थामा यस्तो हुँदो रहेछ मान्छेलाई बढी थकाइ लाग्ने हुँदो रहेछ भन्दा जब शरीरमा राता रक्तकोषको कमी हुन्छ। त्यतिखेर हाम्रो शरीरमा हेमोग्लोबिन पनि अभियसली कमी नै हुने भयो, किनभने राता रक्तकोषमा नै हेमोग्लोबिन हुन्छ। त्यसको कमी भएपछि शरीरमा पर्याप्त मात्रामा अक्सिजन कोषहरूसम्म पुग्न नसक्ने भयो। अक्सिजन नपुगिसकेपछि के समस्या देखिने भयो त त्यहाँ भन्दाखेरि सुनिल कुमार सर, आई विल गिभ यु टाइम आफ्टर सम टाइम है, एकछिन भएन। राता रक्तकोषहरूको कमी भएपछि पर्याप्त मात्रामा अक्सिजन नपुग्ने भयो। अक्सिजन नपुगिसकेपछि हजुर यो हेमोग्लोबिन फलाम तत्त्व हुन्छ जसले गर्दा प्रशस्त मात्रामा अक्सिजन आपूर्ति भने शरीर आपूर्ति भनेको घटाउँछ कि बढाउँछ अक्सिजनलाई? आपूर्ति भनेको के हो त भन्दाखेरि ट्रान्सपोर्ट गर्ने। आपूर्ति भनेको बढाउने घटाउने होइन कि एक ठाउँबाट अर्को ठाउँमा लग्नुलाई हामी आपूर्ति भन्छौँ नि त। फोक्सोमा अक्सिजन हामीले सास फेर्दाखेरि फोक्सोमा जान्छ अक्सिजन, त्यो फोक्सोबाट लिएर जानु पर्यो कोषसम्म, त्यो चाहिँ हेमोग्लोबिनले गर्छ लिएर जाने काम। अब हेमोग्लोबिनै छैन भने अक्सिजन कसले लिएर जाने? कोषमा अक्सिजन पुगेन, अक्सिजनको कमी भयो। अक्सिजनको कमी भएपछि पर्याप्त मात्रामा त्यहाँ ऊर्जा निस्किएन कोषमा, इनर्जी प्रोड्युस भएन। इनर्जी प्रोड्युस नभइसकेपछि मान्छेलाई थकाइ लाग्छ है, र त्यो किसिमको रोगलाई हामी रक्त अल्पत्ता अथवा एनिमिया भएको भन्छौँ। अब विशेष गरेर रगतको कुनै कारणले रगत नाश भयो भने हैन, हुनसक्छ कुनै इन्जुरीको कारणले, चोटपटकको कारणले अथवा सर्जरी गर्दाखेरि अथवा गर्भवती महिलाहरूमा यो किसिमको समस्या आउँछ। रगतमा कमी भयो भने अब हेमोग्लोबिन पनि कम हुन्छ र कमजोरी बढ्छ है। त्यतिखेर उनीहरूलाई आइरन चक्की खान दिइन्छ, तिमीहरूले देखेकै छौ। त्यसबाट फलामको मात्रा बढ्छ र त्यसबाट चाहिँ रगतमा अक्सिजनको आपूर्ति पनि बढ्छ र उनीहरूलाई ऊर्जा प्राप्त हुन्छ। यसरी हामीले के थाहा पायौँ भने प्लाज्माको कमी भयो भने लाग्ने रोगको नाम हो हेमोफिलिया। राता रक्तकोषको कमी भयो भने लाग्ने रोग हो रक्त अल्पत्ता। प्लाज्माले गर्ने मुख्य काम हो रगतमा तरल पदार्थ, शरीरमा तरल पदार्थलाई सन्तुलित गरेर राख्ने। राता रक्तकोषको मुख्य कार्य के हो भने अक्सिजनलाई सप्लाई गर्ने है, एक ठाउँबाट अर्को ठाउँमा अक्सिजन लिएर जाने। ल हामीले आरबिसी सम्म आज अध्ययन गर्यौं। अब अरू प्रकारका रक्तकोषहरू छन्, डब्लुबिसी र प्लेटलेट्स, हामी अघिल्लो क्लासमा फेरि यस विषयमा पढ्ने नै छौँ।